खबर भित्रको खबरको साथमा NIC एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ NIC एसिया। नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभिन्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, घोषणा पत्र मायावी कल्पना मात्रै होइन, एकाध वर्षमै देशको नाप नक्सा बदल्ने योजनाको दस्तावेज हो। यही मुलुक निर्माणको दस्तावेज प्रति विश्वास गरेर 2074 को प्रतिनिधि सभा र प्रदेश सभामा जनताले मतदान गरे, तर दलले जनताको विश्वासमाथि कुठराघात गरे। निर्वाचन जितेर मोज मस्ती गरे, तर मुलुक 5 वर्ष यता व्यथिति, कुशासन र भ्रष्टाचारको दलदलमा फस्यो। मुलुकलाई अस्थिर र कुशासनको भङ्गालोमा पुर्याउने नै यिनै अनुहारहरू यति बेला मङ्सिर 4 का लागि मत माग्न जनताको घर दैलोमा छन्। घोषणा पत्रलाई जनता झुक्क्याउने, तमसुक बनाउन यी दललाई जनताले मत किन दिने, यही प्रश्न सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। मङ्सिर 4 को निर्वाचनपछि मुलुकको सत्ताको बागडोर सम्हाल्ने दाउमा छन् ओली, दाहाल र देउबा। यी अनुहारहरू नेपाली राजनीतिमा नयाँ होइनन्। देउबा यो मुलुकको 5 पटक प्रधानमन्त्री भए भने ओली र दाहालले 2 पटक प्रधानमन्त्रीको स्वाद चाखे। देशमा सुशासन र समृद्धिको सपना बाँडेर मुलुकको कार्यकारी तहमा पुगेका यिनीहरूले बाँडेका आश्वासन त पुरा भएनन् नै, तर उनै अनुहारहरू फेरि कार्यकारी तहमा पुग्ने गरी जनता झुक्क्याउनै उनीहरू सफेद झुट बोलिरहेका छन्। मुख्य दलका शीर्ष नेताको चुनावी सफेद झुट, मतदाता झुक्क्याउन चुनावी रणनीति। गएको निर्वाचन 2074 मङ्सिर 10 र 21 मा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन ताका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भनेका थिए कि एमाले र माओवादी गठबन्धन स्थिर सरकार र समृद्धिको आधार हो। कांग्रेससँग कुनै एजेन्डा नै नभएको भन्दै आफूले गिरिजा र बीपीको सपना पूरा गर्न उम्मेदवारी दिएको बताएका थिए। 2074 मङ्सिर 1 गते चितवनको गीतानगरमा 33% हामीले सुनिश्चित गरेका छौँ र दक्षिण एसियामा हाम्रो पहिलो देश भएको छ जसले उत्पीडित वर्ग समुदाय र लिङ्गलाई प्रतिनिधित्व गर्ने कुरा गर्यो। युद्धरत पक्षहरू आपसमा समायोजित भए भन्ने एउटा ठुलो सन्देश यो राष्ट्रलाई दिनु थियो। तत्कालीन समयमा एमाले र माओवादी केन्द्रको साझा घोषणा पत्र थियो, जहाँ मुलुकको समग्र आर्थिक रूपान्तरण गर्न भन्दै तेलदेखि रेलका सपना बाँडिएका थिए। दलका घोषणा पत्र देशका लागि सार्वजनिक गरिन्छ, जुन कार्यान्वयनमा लगिन्छ र मुलुकको अवस्थामा नाप नक्सा नै बदलिन्छ। तर 5 वर्ष अघि मुख्य दलका यिनै नेताले जे सपना बाँडे ती सपना अहिले जहाँको त्यही छन्। यी सपना चुनाव जित्ने दाउ र जालझेलको दस्तावेज थियो। यहाँ त कस्तो दिन हामी बाहेक अरू कोही गयो भने त्यो सक्दैनन्, हामी गयो भने रातारात गर्छौँ भनेर चाहिँ त्यो कुरो त मान्छेले चाहिँ सम्भव छैन। त्यस्तै आर्थिक विकास पनि रेल ल्याउँछौँ भनेको छ, पानी जहाज ल्याउँछौँ भनेको छ। अघि गर्न सक्ने कुरो एउटा सानो पुल भत्किएको यिनीहरू बनाउन सक्दैनन्। अघि बाटो जीर्ण छन्, खाल्टा खुल्टी छन्, ठुल्ठुला राजमार्गको हालत चाहिँ नि एकदमै चाहिँ हिँड्नै नहुने छ। अहिले तपाईँ नारायणघाटबाट बुटोल जानुहोस् त के हालत छ हेर्नुहोस्। राष्ट्रिय राजमार्ग होइन त्यो, नेपाललाई पूर्वबाट पश्चिम जोड्ने, त्यस्तो त्यो चाहिँ गर्न सकेको छैन। अघि अनि त्यसपछि रेल र पानी जहाज ल्याउँछ भन्ने, सडक बनाउने बेला चाहिँ ठेकदार भाग्यो, ठेकदार लागेन भन्ने। अनि त्यो रेल र पानी जहाज चाहिँ के नेताले प्रधानमन्त्री आफै नै आउने हो र त्यसलाई पनि त ठेकदार चाहिएला। यस्तो किसिमको आफ्नो कार्यान्वयन क्षमताको, आफ्नो साधनको
वास्तै नगरिकन जे पनि भनिदिने चुनावमा चाहिँ जे पनि भनिदिएर भोट पाइन्छ भनेर चाहिँ यो मनोविज्ञान चाहिँ पहिले त ठिक थियो, भनेका आधारमा भोट पाइन्थ्यो। अब गरेकै देखिसकेको हुनाले जनताले 5-6वटा चुनावदेखि भनेका आधारमा भोट पाइँदैन। अब त्यो खेद सिद्धिन लाग्यो। अब त्यस कारणले यो घोषणापत्रमा चाहिँ चाहिने नचाहिने कुरा लेख्नेको मतलब छैन। देशको ठिक 5 वर्षपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउँदो मङ्सिर 4 गते हुँदैछ। 2074 मा सम्पन्न आम निर्वाचनको बेला एमाले माओवादी गठबन्धन थियो भने यस पटकको आम निर्वाचनमा एमाले सहितको 5 दलीय गठबन्धन एकातिर र कांग्रेस सहितको 5 दलीय गठबन्धन अर्कोतिर छ। त्यति बेला चितवन 3 बाट निर्वाचन जितेका माओवादी अध्यक्ष दाहाल यस पटक भने गोर्खा 2 मा पुगेका छन् प्रतिनिधि सभाका लागि। आफ्नै गृह जिल्ला छोडेर गोर्खा पुगेका उनै दाहालले यस पटक कांग्रेसको टेकोमा चुनाव जित्ने योजनामा छन्। कांग्रेसलाई एजेन्डा विहीन भएको आरोप लगाउने उनै दाहालले गोर्खा पुगेर संविधान र लोकतन्त्रको रक्षा गर्न गठबन्धनलाई मत दिन अपिल गरे मतदातालाई। चुनावी मौसमको बेला दाहालले बोलेका अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने पनि उनी सफेद झुट बाँड्न माहिर देखिएका छन्। जनतासँग गरिएको बाचा घाम अस्थायीसँगै बदलिनुले उनीप्रति मतदाताले विश्वास र भरोसा किन गर्नुपर्ने? यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओली पनि के कम, उनले पनि समृद्धि र विकासको गफ दिएका थिए। राज बनाउन चाहन्छौँ, देशमा भ्रष्टाचार समाप्त पार्न चाहन्छौँ, देशमा माथिबाट भ्रष्टाचार गरेन भने भ्रष्टाचार रोक्न सकिन्छ, भ्रष्टले भ्रष्टाचार रोक्न सक्दैन। त्यसकारण हामी माथिबाट भ्रष्टाचार रोक्छौँ। तर उनको 41 महिने कार्यकालमा सबैभन्दा चर्चित भ्रष्टाचार र अनियमितताका काण्ड भए ओम्नी काण्डदेखि वाइड बडी प्रकरणले हाम्रो शासन व्यवस्थालाई लज्जित बनाएको थियो र अहिले एमाले सहितको 5 दलीय गठबन्धनले कांग्रेस सहितको 5 दलीय गठबन्धनसँग प्रतिस्पर्धा गर्दैछ आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि। उसले आफू सरकारमा रहँदा गरेका चरम भ्रष्टाचारलाई सर्लक्कै बिर्सिएको छ। उल्टै 5 दलीय देउबा सरकारलाई भ्रष्टाचारीको संज्ञा दिन्छ। गठबन्धनको कारण देश बर्बाद भएको आपत्तिजनक अभिव्यक्ति दिएका छन् चुनावी कार्यक्रममा उनै ओलीले पनि। यति धेरै सङ्घर्ष गरेर संविधान आएर कार्यान्वयन हुँदैछ, यस्तो बेलामा हरेक सचेत नेपालीले सहयोगी हुने पर्ने ठाउँमा यस प्रकारका क्रियाकलापहरू अत्यन्त प्रतिकूल हुन्। यस्ता क्रियाकलाप गैर जिम्मेवार र उनले छोड्नुपर्छ। यस्ता क्रियाकलापमा हामी गर्न हुँदैन र यस्ता कुराहरूलाई उहाँहरूले गरेको होइन, अरू कसैले हो भने पनि यो ग्राह्य हुँदैन, यो स्वीकार्य हुँदैन र यो रोक्नुपर्छ। सम्बन्धित पक्षलाई पनि म भन्न चाहन्छु रोक्नुपर्छ र सरकारलाई पनि भन्न चाहन्छु रोक्नुपर्छ। सरकार प्रभावकारी ढङ्गले कर्मचारी ओली दाहालको प्रेम एकाएक झाङ्गिएपछि कांग्रेस सभापति डराएका थिए। 2074 मङ्सिरको निर्वाचनमा वाम गठबन्धन गरेर कांग्रेसलाई देशभरबाट हराउने योजना सहित अघि बढेका थिए एमाले माओवादी। त्यति बेला दाहालले भने अनुसार 50 वर्ष कम्युनिस्टहरूले शासन गर्ने भएकाले वाम गठबन्धनलाई मत दिन भनेका थिए। त्यति बेला चुनावमा कांग्रेसलाई साइजमा राख्ने योजना बनाएको तत्कालीन वाम गठबन्धन प्रति कांग्रेस सभापति शेरबहादुर देउवाले कडा टिप्पणी गरेका थिए। तर यति बेला उनै भाग्यमानी नेता देउवा प्रधानमन्त्री छन्। उनैको नेतृत्वमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। उनकै नेतृत्वमा रहेको 5 दलीय गठबन्धनले देशभर साझा उम्मेद्वार उठाएको छ। वाम गठबन्धनबाट तर्सिएका देउवाले त्यति बेला कम्युनिस्टहरूले चुनाव जितेमा बाँच्न गाह्रो हुने अभिव्यक्ति दिएका थिए भने अहिले उनै कम्युनिस्टहरूसँग कुम जोडेर चुनावी मैदानमा छन्। तर अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा जस्ता वामपन्थी कम्युनिस्टको आडमा चुनाव लड्दैछन्। चुनावी अभियानमा उनले वाम लोकतान्त्रिक गठबन्धन 10 वर्ष रहने दाबी नै गरे। 5 वर्ष यता राष्ट्रिय राजनीतिको दृश्य बदलिएको छ।
हिजो देउबा विरुद्ध चुनावी मोर्चा गर्ने वाम शक्तिहरूमध्ये माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा कङ्ग्रेसकै साथमा छन्। देउबाको पक्षधर्ता लिँदै एमालेलाई प्रतिगमनकारीको आरोप लगाइरहेका छन्। को प्रतिगमनकारी हो, को अग्रगमनकारी भन्ने कुरा जनताले बुझेकै छन्। उता एमाले पनि के कम सत्ताबाट गलहत्याइएको पिरलोले आक्रोशित छ। जे जसरी हुन्छ चुनाव जित्न उसले पनि कुनै कसर बाँकी राखेको छैन। पात्र फरक होलान् तर प्रवृत्ति उही छ। सत्ता स्वार्थका लागि जे सुकै अभिव्यक्ति पनि दिने, तर त्यो अभिव्यक्तिको कतै जवाफ र जिम्मेवार लिनु नपर्ने प्रवृत्ति मुख्य दलका शीर्ष नेताको छ। नैतिकता र इमान्दारिता राजनीतिको आत्मा हो, तर मुख्य दलका शीर्ष नेताले पटक पटक नैतिकता र इमान्दारिता लिलाम गरे, जनताको मतको अपमान गर्दै। आखिर पटक पटक सिंहदरबार छिरेका ओली, दाहाल र देउबाले यस पटक पनि कसरी जनता झुक्क्याउँदैछन्? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, यस अघिको निर्वाचनमा बोलेका बाचा पुरा गरेनन् नै। आफूले बाचा गरेका प्रतिबद्धता पुरा नगरेका मुख्य दलले 5 वर्ष घर झगडामै बिताए। संविधान कार्यान्वयनसँगै सुशासन र समृद्धिको सङ्कल्पसहित सिंहदरबार छिरेका ओली देउबाको कार्यकाल विकृति र व्यथितिको अध्याय बन्यो। दलीय स्वार्थका कारण 5 वर्षको यो अवधिमा मुलुक थिलथिलो बन्यो भने जनतामा आक्रोशको आगो नै बल्यो। तैपनि दलहरू घोषणा पत्र भन्दा गठबन्धन र तालमेलको भरमा फेरि चुनाव जित्ने दाउमा छन् उनै पुराना अनुहारहरू। चुनाव त्यस्तो राष्ट्रिय महत्त्वको महाउत्सव हो जहाँ दलहरूले मुलुकको भाग्य र भविष्य निर्माण गर्ने दस्तावेज बनाउँछन् र बनाउनु पर्छ पनि। त्यही दस्तावेजको आधारमा मतदाताले मतदान गर्छन्। विगत लामो समयदेखि मतदाताले त्यसै गरी मतदान गरेका छन्। जनताको मत लिएर विजयी पनि भएका छन्। नेपालको निर्वाचनको इतिहासमा मतदाताले यिनै दलले सार्वजनिक गरेका घोषणापत्र हेरेरै मत दिएका थिए। तर जति पटक निर्वाचन हुन्छ त्यति पटक दलका उम्मेदवारले सार्वजनिक गर्ने घोषणापत्र भने घोषणामै थन्किए। पहिलो पटक 2074 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभाका लागि दलका उम्मेदवारले घोषणापत्र सार्वजनिक गरेका थिए। स्थायित्व र समृद्धि उनीहरूको अर्जुन दृष्टि थियो लेखोटमा। तर 5 वर्षलाई मतदाताले फर्केर हेर्दा मुलुकको अवस्था भयावह छ। राजनीतिक अस्थिरता र आर्थिक सङ्कटको चौबाटोमा मुलुक फसेको छ। यस्तो बेलामा मुलुकमा निर्वाचन भइरहँदा दलहरूले उही पुरानै घोषणापत्र त कार्यान्वयन गरेनन् नै। निर्वाचन आउन अब 1 महिना बाँकी नरहँदा पनि मुद्दाविहीन जस्तै छन् दल र तिनका उम्मेदवार। त्यो दलकोमा हेर्नुहुन्छ भनेदेखि थियरिज त लामो पठाइदिन्छन् उहाँहरूले, यो गरेँ भनेर होइन। तर अब त्यसमा त्यही हो, हाम्रो एकदमै छोटो इन्स्टिट्युसनल मेमोरी। जो बोलेको कुरा आज कहाँ पुग्यो भनेर कोट्याउने उनी छैन कि। आजको पर्सि बिर्सिन्छौँ, नयाँ पात्र आयो भने बिर्सिन्छौँ। हिजो सरकारले जति गल्ती गर्यो भनेर हामी सडकसम्म गयौँ। आज नयाँ सरकार आएपछि त्यो सरकारलाई हामीले पुरै दुधले धोइसकेका जस्तो छ। त्यो हुँदाखेरि हरे त्यो तपाईँले भने जस्तो पुरा गर्नलाई अघि उसमा जाँदाखेरि चाहिँ पुरा गर्ने सन्दर्भमा सबैको पहल हुनुपर्छ कि। चुनावमा मुद्दा सबैभन्दा ठुलो कुरा हो। अर्को विषयमा नेतृत्व हो। प्रतिनिधि सभा र प्रदेश सभाको यो निकै ठुलो चुनाव हो। तर चुनाव केका लागि लड्दैछन् भन्ने विषय कहीँ कतै पनि छैन। नेतृत्व हेर्दा पनि त्यही मानिस नै छन्। कङ्ग्रेस, एमाले वा माओवादी आए पनि देउवा, ओली, दाहाल उनै नै हुन्। पटक पटक चुनाव जित्ने मात्र होइन, कार्यकारी तहमा पटक पटक पुगे। देउवा 5 पटक यो देशको प्रधानमन्त्री भए भने ओली, दाहालले
दुई पटक प्रधानमन्त्रीको स्वाद चाखे। यी तीनै अनुहार आसन्न मङ्सिर 4 पछि प्रधानमन्त्री बन्ने दौडमा छन्। उनीहरूसँग यसपटक कुनै त्यस्तो मुद्दा छैन अहिलेसम्म। विगतमा जनतासँग वाचा गरेका ती घोषणापत्र कहाँ थन्किए अत्तो पत्तो छैन। उनीहरूले राजनीतिक मुद्दा पनि समाउन सकेका छैनन्, न त नयाँ नेतृत्व नै बनाउन सकेका छन् अहिलेसम्म। जनतालाई उसले आफ्नो बारेमा भन्ने कुराहरू सबै त्यसमा हुनुपर्ने हो। आफ्नो नीति कार्यक्रमहरू त्यसको साधनले दिन्छ कि दिँदैन, समयले दिन्छ कि दिँदैन, त्यसमा कति चाहिँ नि बाधा विरोध छन्, बाधा अवरोध छन्, त्यसमा मैले कति गर्न सक्छु भने रियलिस्टिक भएर नभन्ने। चुनावमा चाहिँ अर्कोले पनि पेस गर्ने जे पायो भनेको छ, म जे पनि ल्याइन्छु स्वर्गबाट आकाशबाट तारा जुन नै खसाल लिन्छु भने जस्तो मैले चाहिँ त्योभन्दा बढ्ता भन्नुपर्छ भने त भन्ने कुरोमा होडबाजी भयो र त्यसै हुनाले त्यसको विश्वसनीयता पनि अत्यन्त कम भएर गएको छ। अचेल चाहिँ त्यो एक किसिमको औपचारिकता भइसकेको छ। प्रजातन्त्र ल्याएपछि के हुन्छ त? कस्तो किसिमको आर्थिक विकास, कस्तो किसिमको समृद्धिको नीति ल्याउँछ, कस्तो किसिमको सामाजिक सुरक्षाको नीति ल्याउँछ भन्ने कुरो, सामाजिक आर्थिक रूपान्तरणको के कार्यक्रम ल्याउँछ भन्ने कुरो उनीहरूको चाहिँ नि जनताको जिज्ञासाको विषय थियो। त्यस कारणले पनि त्यतिखेर चाहिँ उनीहरूले भनेका कुरालाई मान्छेले महत्त्व दिएर हेर्थे। नयाँ अपरिचित थिए नि त, अनटेस्टेड थिए। अब अहिले त के भयो भने उनीहरूको काम नै देखिसक्यो। पर्फर्मेन्सबाटै जज गर्न पाएपछि, उनीहरूको काम हेरेरै मूल्याङ्कन गर्न पाएपछि मान्छेले त्यो घोषणापत्रलाई त त्यति महत्त्व दिँदैन भनेर भन्दा गरेर देखाएको कुरो राम्रो हो नि। त्यस कारणले जब गरेर देखाएको रेकर्ड राम्रो छैन, ट्र्याक रेकर्ड राम्रो छैन, भनेको जति पुर्याउन सकेका छैनन् भने त्यो भनेकोलाई पनि मान्छेले महत्त्व दिँदैनन्। उनीहरूले घोषणापत्र निकाल्नु पनि औपचारिकता भइसक्यो र मान्छेले त्यो घोषणापत्रलाई वास्तै नगर्नु पनि एउटा नियमित औपचारिकता जस्तो भइसक्यो। अहिले त्यसको महत्त्व घटिसक्यो, विश्वसनीयता घटिसक्यो। अहिले मान्छेले पनि, मतदाताले पनि त्यो घोषणापत्र पढेर चाहिँ चुनावमा भोट हाल्छन् जस्तो लाग्दैन। सत्ता स्वार्थकै लागि गठबन्धन र तालमेलको सहारा लिएका छन् दलहरूले। आफ्नै निर्वाचन क्षेत्रमा ढुक्कसँग जितिन्छ भन्नेमै दुविधा छ उनीहरूलाई। एमालेसँग एक्लै भिड्न डराएका गठबन्धनका दलहरू काङ्ग्रेसकै छहारीमा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा चुनावी दौडमा छन्। यता एमालेलाई पनि गठबन्धनको भूतले निकै तर्साएको छ। स्थानीय निर्वाचनमा खस्किएको एमालेको प्रतिनिधि सभा र प्रदेश सभामा विगतको विरासत गुम्ला कि भन्ने भय छ। यही भएर त्रासमा राहत दिन उपेन्द्र यादवको जसपाको सहारा खोज्यो। यति मात्र होइन, पूर्व पञ्चको पार्टी राप्रपा नै उसको भरोसाको साथी बनेको छ। जनताको रुचि भन्दा नेताको चुनावी सुरक्षाका लागि महिना दिन लामो छलफल चल्यो। मनोनयन अघिको दिन बल्ल गठबन्धनको भाग बन्डा मिल्यो। तर गठबन्धनको गणितले मतदाता चिडिएकाले मिलेर खाउँ भाले भने चाहिँ सत्ता स्वार्थका लागि गठबन्धन गरिएको भन्दै आक्रोशित छन् मतदाता। वास्तवमा भन्नुपर्दा राजनीतिक दलहरूले त्यस्तो राम्रो काम गरेनन्। भन्नुपर्दा अहिले तपाईँको देशमा भएको जुन महँगी, भ्रष्टाचार, बलात्कार, होइन, किसानहरूले नपाएको मल इतिहास कुराहरू गर्दाखेरि पनि नेताहरूले कुनै काम गरिरहेका अवस्था छैन। त्यति हुँदाहुँदै पनि अब अहिलेका राजनीतिक दलहरू घर घरमा चाहिँ हामीलाई चाहिँ यो पार्टीको त्यो पार्टीको भन्दै भोट माग्दै जनताको माझमा जानु भएको छ। तर उहाँहरूलाई हामीले भनिरहेका छौँ कि तपाईँहरू जनताको लागि 5 वर्षको लागि के गर्नुभयो? हामीले त्यो प्रश्न सोधिरहेका छौँ। राजनीतिक पार्टीबाट अहिले जनताहरू एकदम आकुल पाकुल भइसकेका छन् कि जनताहरू एकदम रुष्ट भइसकेका छन्। अब यी राजनीतिक पार्टीहरूले अब आश्वासन दिने मात्रै काम गरिरहेछन् होइन। अब अहिलेको चुनावमा चाहिँ अब अहिले संसदीय चुनाव हुँदैछ नि, यो चुनावमा चाहिँ अब धेरै ठाउँबाट स्वतन्त्र राम्रो पढे लेखेका बुद्धिजीवी होइन युवाहरू चाहिँ स्वतन्त्रबाट आइदिएर देशमा केही हुन्छ कि भन्ने हाम्रो आशा हो। तर अब यो पहिला गर्नेले चाहिँ अब आश्वासन दिने, 2-4 दिन गाउँमा जाने, आश्वासन देखाउने, आउने, लास्टमा पछि गाउँमा